नेपालको लोकतान्त्रिक आन्दोलनमा बीपी र पुष्पलालको योगदान, बीपीको प्रजातान्त्रिक समाजवाद कसरी रूपान्तरण हुँदैछ मुलुकको समृद्धिमा, कसरी बन्यो पुष्पलालको विचार मूलधारका सबै कम्युनिस्ट पार्टीको मार्गदर्शक। बीपी र पुष्पलालको विचार, जीवनशैली र सादगीको समकालीन राजनीतिमा सान्दर्भिकता। नेपालको लोकतान्त्रिक आन्दोलनका दुई शीर्ष पुरुष बीपी र पुष्पलालको स्मृति दिवसको अवसरमा एबीसी टेलिभिजनको विशेष प्रस्तुति साउन 6, 7 र 8 गते। श्रृङ्खलाबद्ध संवाद, बहस र रिपोर्टहरू। आदरणीय दर्शकवृन्द, एबीसी टेलिभिजनको विशेष प्रस्तुति नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा बीपी कोइराला र पुष्पलालको योगदान श्रृङ्खलाबद्ध बहस र अन्तर्संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी नेपालको वाम राजनीतिका एकजना शीर्षस्थ व्यक्तित्व पुष्पलालको 43औं स्मृति दिवसका अवसरमा उहाँ बारेका कुराकानीहरू प्रस्तुत गर्नेछौँ। 2006 सालमा कलकत्ताको श्याम बजार स्थित एउटा घरमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको आज 72 वर्ष पुगिसकेको छ र यो 72 वर्षको अवधिमा त्यो कम्युनिस्ट पार्टी नेपाली जनमतको झन्डै 50% पपुलर भोट र 2/3 संसदमा 2/3 स्थान हासिल गर्न सफल भएको छ। यसको अर्थ हामी यसरी हेर्न सक्छौँ, 2006 सालका तत्कालीन महासचिव पुष्पलालले नेकपा केवल स्थापना मात्र गर्नु भएन, संगठन पनि दिनुभयो, विचार पनि दिनुभयो र त्यो संगठन र विचार अनुसार नेकपा अघि बढ्दै गयो। यथार्थमा 2005 सालमै नेपाल कम्युनिस्ट पार्टीको स्थापना भन्दा पहिले 2005 सालमै पुष्पलालले कम्युनिस्ट पार्टीको घोषणापत्र नेपाली भाषामा अनुवाद गरेर प्रकाशन गर्नुभएको थियो र त्यो कम्युनिस्ट पार्टीको घोषणापत्रबाटै नेपालमा वामपन्थी विचार बहसको चाहिँ एउटा श्रृङ्खला प्रारम्भ भएको थियो। पुष्पलालको त्यो योगदानका कारण नेपालमा वामपन्थी जनमत बढ्न सफल भएको हो। यद्यपि 2006-07 को अवधिमा नेपाली काङ्ग्रेस राणा शासनको अन्तका लागि क्रियाशील थियो। नेपाली काङ्ग्रेसको त्यतिखेरको अभिष्ट राणा शासनको अन्त्य र मुलुकमा प्रजातन्त्रको स्थापना मात्रै थियो। तर पुष्पलाल समूल रूपमा सामन्तवादको अन्तपछि मात्रै नेपाली जनताको वास्तविक मुक्ति हुन्छ भन्ने धारणामा दृढ हुनुहुन्थ्यो र यसै अनुरूप उहाँले मार्क्सवादी ढङ्गबाट तत्कालीन नेपाली समाजको सामाजिक, आर्थिक र राजनीतिक विश्लेषण गर्नुभयो र वाम प्रजातान्त्रिक सहकार्य सहितको एकताबाट मात्र मुलुकमा प्रजातन्त्रको वास्तविक रूपमा चाहिँ गति लिन सक्छ भन्ने कुरोलाई उहाँले त्यही बेला अगाडि सार्नुभएको थियो। यद्यपि 2025 सालमा पञ्चायती व्यवस्थाको अन्तका लागि उहाँले एउटा कार्यदिशाका रूपमा वाम प्रजातान्त्रिक सहकार्यको कार्यदिशा अगाडि बढाउनु भयो र त्यो कार्यदिशामा सहकार्य, दलहरूबिचको सहकार्य र सहमतिका जुन कुराहरू थिए त्यसले मूर्त रूप पाउन 2045-46 सम्म आउनु पर्यो। यस अर्थमा 2045-46 को जनआन्दोलन जसले मुलुकमा पञ्चायतको अन्त्य गर्यो र बहुदलीय प्रजातन्त्रको स्थापना गर्यो र पुष्पलालको जुन विचार थियो त्यो विचार मूर्त रूपमा चाहिँ परिणत भयो र 2046 पछि पुष्पलालद्वारा स्थापित कम्युनिस्ट पार्टीका विभिन्न जुन कम्युनिस्ट पार्टीहरू थिए तीमध्ये अधिकांश कम्युनिस्ट पार्टीहरू कुनै न कुनै रूपमा सत्तामा पुगे र उनीहरूले सामन्तवादको अन्त्य गर्ने कुराहरू अगाडि बढाए र पुष्पलालका विचारहरूलाई अङ्गीकार गर्दै अगाडि बढेका छन्। तर पुष्पलालले आफ्नो जीवनकालभरि एक त भारतमै निर्वासित जीवन बिताउनु पर्यो, अर्कोतर्फ उहाँकै दलमा 2008 सालदेखि नै उहाँको विरुद्ध एक खालको जुन षड्यन्त्रमूलक गतिविधिहरू सुरु भए। फलत उहाँकै नीतिगत रूपमा दस्तावेज उहाँको पारित भए पनि उहाँमाथि विभिन्न किसिमका आरोप लगाउनेहरू क्रम सुरु भयो र उहाँलाई गद्दार भनियो। नेपालको कम्युनिस्ट पार्टीको इतिहासमा उहाँमाथि गद्दार भन्ने कम्युनिस्ट पार्टीहरूले, अधिकांश कम्युनिस्ट पार्टीहरूले पछि आएर त्यो आफ्नो विचार गलत थियो र पुष्पलाल सच्चा कम्युनिस्ट दार्शनिक हुनुहुन्थ्यो, कम्युनिस्ट नेता हुनुहुन्थ्यो भन्ने विचार अगाडि बढाए। तर आजसम्म पनि कुनै पनि कम्युनिस्ट पार्टीले पुष्पलालद्वारा प्रतिपादित
विचार सिद्धान्त र दर्शनलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजान सकेका छैनन्। यस्तो स्थितिमा पुष्पलालका विचार सिद्धान्त र दर्शनहरूलाई कसरी कार्यान्वयनमा लैजाने, यसबारेमा कुराकानी गर्नका लागि हामीले भर्खरै केही समय अगाडि सर्वोच्च अदालतको एउटा चर्चित फैसला फागुन 23 गतेको फैसला, जसले 2/3 जनमत सहितको नेकपालाई नेकपा एमाले र नेकपा माओवादीमा विभाजित गरिदियो, पूर्व स्थानमा फर्काइदियो र नेकपाको आधिकारिकता उहाँलाई दियो। उहाँ अर्थात् ऋषि कट्टेल नेकपाका अध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ र ऋषि कट्टेलसँगको हाम्रा एबिसी सहकर्मी शोभना थामीले गरेको कुराकानी प्रस्तुत छ। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद मैले धन्यवाद छ। जुन नेपाल कम्युनिस्ट पार्टीका संस्थापक हुनुहुन्थ्यो पुष्पलाल, हजुर, पछि कम्युनिस्टको प्रजातान्त्रिक आन्दोलनसँग वाम प्रजातान्त्रिक आन्दोलन लगायत संयुक्त आन्दोलन हुँदै हुँदै अहिले देशमा एउटा गणतान्त्रिक सङ्घीय गणतान्त्रिक अवस्थामा समेत देशमा चाहिँ एउटा त्यही खालको संविधान जारी भएर अवस्था नै देशको व्यवस्था नै परिवर्तन भइसकेको अवस्था छ। अहिलेको अवस्थामा जुन टुटफुट र विभाजनबाट अगाडि बढ्दै आएको नेपालको कम्युनिस्ट आन्दोलन अहिले कस्तो अवस्थामा छ? यो विगतको भन्दा मजबुत छ कि अझ थप मजबुत भएको छ कि छिन्न भिन्न भएर गएको छ? के भन्न चाहनुहुन्छ यसमा? सबभन्दा पहिला त पुष्पलाल स्मृति दिवस आइरहेको नजिकै तपाईँले नेपाल कम्युनिस्ट पार्टीसँग र त्यसको अध्यक्षको नाताले मसँग जो प्रश्न राख्नुभयो, सबभन्दा पहिला त म कामरेड पुष्पलालप्रति श्रद्धा व्यक्त गर्दछु। र साथै जहाँसम्म अहिले नेपालको कम्युनिस्ट आन्दोलनको प्रश्न छ, यो एउटा जटिल र गम्भीर मोडमा उभिएको छ। दुईटा वैचारिक धाराको गम्भीर टकरावको अवस्था छ। एउटा विसर्जनवाद प्रभावी छ, जसको नेतृत्व एमाले, माओवादी केन्द्र आदिले गरिरहेका छन् र उनीहरूले कम्युनिस्ट आन्दोलनलाई संसदवादी, पुँजीवादी, विसर्जनवादी दक्षिणपन्थी दृष्टिकोणमा पतन गराएका छन् र त्यो शक्ति विगतको कहिल्यै भन्दा अलिक प्रभावी छ। तपाईहरुलाई म यो बेलामा अलिकति स्मरण गराउँ, यो कम्युनिस्ट आन्दोलन यो दक्षिणपन्थी विसर्जनवादको चपेटामा पटक पटक परेको छ। पहिला र फेरि उठेको छ पनि। हिजो 8 सालमा पहिलो राष्ट्रिय सम्मेलन भयो, कामरेड पुष्पलाललाई दक्षिणपन्थी दरबारपरस्त शक्तिहरू मिलेर नेतृत्वबाटै हटाए र पुष्पलालजीलाई नेतृत्वबाट हटाएपछि कसको उदय भयो त भन्नु होला? रायमाझीको उदय भयो, जसले 17 सालमा राजाको कुलाई समर्थन गरे। तुलसीलालहरूको उदय भयो, जसले चाहिँ 19 सालको महाधिवेशनमा गएर ख्रुश्चोभको संशोधनवादलाई चाहिँ समर्थन गरे। त्यो बेलामा पनि पार्टीको अवस्था अत्यन्तै निरीह कमजोर भयो, पार्टी सङ्गठन अस्तव्यस्तै भयो। कोही नेताहरू जेल परे, भएकाहरू दरबार र चाहिँ संशोधनवादी बाटोतिर लागे। त्यो बेलामा पनि कामरेड पुष्पलालले फेरि संस्थापक महासचिवको नाताले 25 सालमा गोरखपुर सम्मेलन गरेर फेरि पार्टीको क्रान्तिकारी धारालाई स्थापित गर्नुभयो र मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधाराको आधारमा नेपालमा नयाँ जनवादी क्रान्तिको वैचारिक जग फेरि स्थापित गर्नुभयो र त्यही जगबाट फेरि केही शक्तिहरू पनि उठे। पछिल्लो कालखण्डमा आएर त्यो विकास हुँदै गयो, फेरि संशोधनवादीहरू परास्त हुँदै गए र बलियो कम्युनिस्ट आन्दोलन भइसकेपछि यो 47-48 सालमा आइसकेपछि जुन एमाले बन्यो, त्यसको नेता मदन भण्डारी, जसलाई चाहिँ तपाईहरूले हामीले सबैले नाम सुने नै नाम पर्यो, तपाईहरूको पुस्ताले नि यसो पाउनु भयो होला हैन? अब तिनले अर्को संशोधनवादको बाटो समाते, जो हिजो चाहिँ नि
तुलसीलालहरूले खुसोबी बाटो समातेका थिए। त्यही बाटोमा बहुदलीय जनवाद नाम गरेको पुँजीवादमा आत्मसमर्पण गरेको कार्यक्रम चाहिँ अगाडि सारे र त्यसले एउटा ठुलो सङ्कट ल्यायो। त्यो बेलाको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी, बलियो कम्युनिस्ट पार्टी, आम रूपमा प्रचारित गरिएको चाहिँ पपुलर मानिएको जनप्रिय भनेर नाम दिएको मदन भण्डारी र उनले संशोधनवादमा पतन गरिसकेपछि एउटा ठुलो भ्रम र सङ्कट सिर्जना गर्यो। त्यसलाई एक हदसम्म माओवादी जनयुद्धले चिर्यो पनि पछि। तर अहिले आएर फेरि त्यही माओवादी जनयुद्धको नामबाट आएको नेतृत्व प्रचण्ड एमालेसँगै गएर त्यही चाहिँ जबज बोकेर नाम जेसुकै राखे पनि संसदवादमा फेरि पतन भए। यसरी दुईटा शक्ति चाहिँ मिलेर चाहिँ अहिले नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने पुरा षड्यन्त्रमा लागेका छन्। नाम कम्युनिस्ट पार्टी राखेका छन्, तर वैचारिक, साङ्गठनिक, व्यवहारिक सबै पक्षबाट उनीहरू अहिले कम्युनिस्ट छैनन्। उनीहरू कम्युनिस्टको हुनुको मुख्य चरित्र के हो भन्नु होला भने मार्क्सवादको एउटा महत्त्वपूर्ण गुण के हो भने त्यसले दुई तीनटा कुरालाई छोड्दैन। सबभन्दा पहिला मार्क्सवाद भनेको वर्ग सङ्घर्षको सिद्धान्त। यो संसदवाद भनेको के हो भन्नु होला भने वर्ग समन्वयवादको सिद्धान्तमा आधारित। यो टोटली मार्क्सवाद विरोधी पुँजीवादपन्थीहरूको चाहिँ व्यवस्था हो। यो उनले यसैलाई चाहिँ क्रान्तिको चाहिँ सम्पन्न भयो भन्दै हिँडेका छन् र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई विसर्जनवादमा पतन गराउने ठुलो दुष्प्रयासहरू भइरहेछ। त्यसले गर्दा कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारा, क्रान्तिकारी इतिहास र यसको गौरवलाई रक्षा गर्ने प्रश्न अहिले निकै गम्भीर मोडमा छ, सङ्कटमा छ। तथापि आम नेपाली जनतामा कम्युनिस्ट आन्दोलनप्रतिको माया, सम्मान, सद्भाव छ। विगतले पनि त्यो कुरा पुष्टि गरेको छ। पटक पटक कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारामाथि प्रहार भएको छ। फेरि उठेर चाहिँ नयाँ किसिमले शक्ति आर्जन गरेको छ। हामीले विश्वास के छ भने अब फेरि पनि आम नेपाली सर्वहारा श्रमिक जनताको एउटा आस्थाको केन्द्र रहेको नेपालको कम्युनिस्ट आन्दोलन यो विसर्जनवादी, अहिले नाममा माओवादी केन्द्र र एमाले नाम गरेका, अब व्यक्तिगत रूपमा नेतृत्वको हिसाबमा प्रचण्ड, ओली, माकुनीहरूले चाहिँ नि नेतृत्व गरेकाहरूले जसरी चाहिँ यो आन्दोलनलाई विसर्जनवादमा पतन गराउन लागेका छन्, त्यसको विरुद्ध नेपाली जनता फेरि पनि क्रान्तिकारी आन्दोलनमा जुट्छन् भन्ने विश्वास छ। त्यही विश्वासका साथ नेपाल कम्युनिस्ट पार्टी अहिले जसरी 25 सालमा कमरेड पुष्पलालले ख्रुश्चोभको संशोधनवादको विरुद्धमा सङ्घर्ष गर्दै पार्टीलाई फेरि क्रान्तिकारी दिशा दिनुभयो, अहिले हामी त्यही ऐतिहासिक जिम्मेवारी पुरा गर्ने काममा नेपाल कम्युनिस्ट पार्टी, जो नेपालको कम्युनिस्ट आन्दोलनको ऐतिहासिक उत्तराधिकारी हो र हामी पुष्पलालका विचारहरूद्वारा अनुप्राणित छौँ, त्यही विचारलाई चाहिँ समृद्ध गर्दै फेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी दिशा दिने कुरामा क्रियाशील भएर लागिरहेछौँ। र यो आन्दोलनलाई पुनर्गठन फेरि गर्नु पर्यो। 25 सालकै अवस्थामा पुनर्गठन गर्ने ठाउँमा हामी चाहिँ काम गरिरहेका छौँ। त्यही कमरेड पुष्पलालको उत्तराधिकार पार्टीको नाताले 25 सालमा पुष्पलाल कामरेडले जसरी पुनर्गठन गरेर क्रान्तिकारी दिशा दिनुभयो, अहिले हामी यो पुनर्गठनको अभियानमा फेरि लागेका छौँ। मैले अघि भने त्यो दोहोरीहरूलाई कहीँ एडिट मिलाउनु होला। हामीलाई विश्वास छ नेपाली जनता सधैँ क्रान्ति र परिवर्तन र सच्चा कम्युनिस्ट आन्दोलनको पक्षमा छन् र फेरि चाहिँ यसले आफ्नो गति लिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र यो विसर्जनवादका हरेक षड्यन्त्रलाई नेपालका कम्युनिस्टहरूले परास्त गर्न सक्छन् भन्ने विश्वासका साथ हामी काम गरिरहेछौँ। र यसै क्रममा हामी 3-4 पार्टीहरू जस्तो वैद्यजी, हामी अब अरू विप्लवजीहरू लगायतका हाम्रो आहुतिजीहरू, हामी चाहिँ यो संसदवादको विरुद्धमा
मोर्चाबन्दी गर्ने र बृहत्तर क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गरेर यो संसदवादी पुँजीवादी दलाल पुँजीवादलाई परास्त गरेर नेपालमा जनताको नयाँ जनवादी गणतन्त्र स्थापना गर्ने चाहिँ एउटा आन्दोलनमा सङ्घर्षमा हामी क्रियाशील छौँ र त्यसको लागि हामीले आफ्ना सङ्गठन विचार सिद्धान्त र सङ्घर्षका योजनाहरू अगाडि लगिरहेछौँ र त्यसले राम्रै आकार पनि लिएको छ। तर अहिले यो 1.5-2 वर्ष असाध्य यो कोभिडको प्रतिकूलताले निकै अप्ठ्यारो बनायो, नत्र हामीले सडकमा निकै ठुला प्रदर्शनहरू गर्ने र जनतालाई व्यापक रूपमा गोलबन्द गर्न सक्ने अवस्थामा पुगेका छौँ। र आम रूपमा अहिले हामीले के देखेका छौँ भने आम नेपाली कम्युनिस्टहरू आम नेपाली जनता जो कम्युनिस्ट आन्दोलनलाई माया गर्छन् उहाँहरूको पनि आवाज आइरहेछ कि तुरुन्त चाहिँ यो विसर्जनवादको विरुद्धमा, यो भ्रष्ट तत्त्वहरूको विरुद्धमा, यो माफिया र कमिसन तन्त्रको विरुद्धमा, सारा त यो सामन्ती दलाल नोकरशाही पुँजीवादी तन्त्रको विरुद्धमा जनताको जनवादी गणतन्त्र निर्माणको लागि एउटा क्रान्तिकारी शक्तिहरू एकताबद्ध हुने र यसको विकल्प दिनको लागि चाहिँ आम जनताले पनि आह्वान गरिरहेको अवस्था छ। हामी त्यो बाटोमा जान निरन्तर कोसिस गरिरहेछौँ। अहिले माले मसाङ एमाले हुँदै जुन 2075 सालमा त त्यसकै ठुलो एउटा पार्टी जुन नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकता भयो। तर फेरि खागुन त्यसको फैसलाले पछिल्लो समय पूर्ववत अवस्थामा फिर्दै थियो। यो खालको घटनाक्रमलाई, यो खालको चाहिँ गतिविधिले कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाएको छ? यो खालको घटनाक्रमलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? होइन, हामीले जुन बेला एमाले र माओवादीको बिचमा एकता भयो त्यसलाई हामीले एक कम्युनिस्ट पार्टीको एकता भनेकै छैनौँ पहिलो कुरा, होइन। अब यहाँ के भ्रम सिर्जना भइरहेछ र खास गरी पुँजीवादीहरू के प्रचार गरिरहेछन् भने यी चाहिँ कम्युनिस्ट हुन् भनेर प्रचार गरिरहेछन् कि कम्युनिस्ट यिनका यी बदनाम भएका छन्। तपाईँले देख्नु भएको छ हिजोको इतिहास हेरेर हुँदैन नि, मान्छेले त वर्तमानमा के गर्छ भन्ने कुराले उसका कामको मूल्याङ्कन हुने न हो। प्रचण्डले हिजो त्याग गरे होइन, अथवा ओलीले हिजो जेल बसे, त्यो हिजोको कुराले आज दिँदैन। अहिलेको मूल्याङ्कन त केमा हुनु पऱ्यो भने आज उनीहरू के गरिरहेछ, आज उनीहरू कम्युनिस्ट आन्दोलनको नामबाट के गरिरहेछ भन्नुहोस् त। उनीहरूको चाहिँ नि उनीहरूले वर्ग सङ्घर्षलाई पूर्ण रूपमा परित्याग गरेका छन्। उनीहरू कमिसन खोरहरूसँग चङ्गुलमा छन्, माफिया तन्त्रलाई बोकेर हिँडेका छन्। आम जनताको पक्षमा त र देशको स्वाधीनताको पक्षमा त छैन, विदेशीहरूसँग लम्पसार परेका छन् र नेपालको स्वाधीनतामाथि सौदाबाजी गरिरहेछन्। अब यस्तो चरित्रको मान्छे कम्युनिस्ट हुन्छ। तर बुर्जुवाहरूले के गरेका छन् भने यी कम्युनिस्टहरू खतम भए भनिरहेछन्, किनभने उनीहरूको यो दुष्प्रयास के हो भने यी जस्ता बदनामहरूलाई देखाएर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने षड्यन्त्र हो। त्यस कारणले यसलाई कम्युनिस्ट आन्दोलनको रूपमा म त कृपया तपाईँहरू जस्ता मिडियाका मित्रहरूलाई पनि अनुरोध गर्छु। म वास्तवमा यिनलाई कम्युनिस्ट भन्ने ल्यागत केही पनि बाँकी छैन। तपाईँहरूले पनि मूल्याङ्कन गरेर त्यस्तै शब्दावली प्रयोग गरिदिन राम्रो हुन्छ, जसले कम्युनिस्ट आन्दोलन एउटा आदर्श हो, जसले चाहिँ विश्वभरका मानव जातिलाई होइन शोषणबाट मुक्त गर्छ, एउटा न्याय समानता समृद्धि र शान्तिको बाटोमा विश्वलाई लैजान्छ, त्यही देशलाई पनि लैजान्छ, देशहरूको स्वाधीनताको रक्षा गर्छ। त्यो एउटा महान विचार र दृष्टिकोणलाई यस्तो गन्दा चाहिँ फ्याँकिएका शक्तिहरूसँग गएर चाहिँ तुलना गरेर यो आन्दोलनलाई विकृत गर्ने काम भएको छ। नम्बर 1। नम्बर 2, उहाँहरूको एकतालाई हामीले त्यही बेला नि भनेको थियौँ, यो कुनै कम्युनिस्ट पार्टीहरूको एकता होइन, दुईवटा स्वार्थी समूहहरूको एकता हो। ओलीलाई प्रधानमन्त्री हुनु परेको थियो, प्रचण्डजीलाई चाहिँ नि आफ्नो अस्तित्व रक्षाको सङ्कट परिरहेको थियो।
अब दुइटैले आफ्नो स्वार्थको लागि चाहिँ एकता गरे, पछि अब आफ्नो ठाउँमा उभिए, अलिअलि उभिए। प्रचण्डको पनि अलिअलि खैरियत बस्यो, तब 52-53 सिट चाहिँ भयो संसदमा, यसो हल्ला गर्ने ठाउँ भइगयो। अब त्यसपछि उनलाई प्रधानमन्त्री चाहियो, के चाहियो। अब ओली पनि आफू प्रधानमन्त्री भइहाले, हिजो आफूलाई प्रधानमन्त्री बनाउन सहयोग गर्नेहरूलाई घोक्र्याएर फ्याँकेर एकाधिकार लिनु पऱ्यो उसलाई पनि, होइन? आफ्नो पोजिसन अलिकति बनाइहाले। त्यस कारण उनीहरू स्वार्थको एकता थियो। अहिले स्वार्थ बाजियो, फुटे। जहाँसम्म एउटा भ्रम मान्छेहरूमा के छ भन्नु होला भने सर्वोच्च अदालतको फैसलाको कुरा पनि छ। सर्वोच्च अदालतसँग मुद्दा गर्ने मान्छे हामी नै हो, है? नेपाल कम्युनिस्ट पार्टी नै हो। र निर्वाचन आयोगमा गएर उहाँहरूले के गर्नुभयो भने नेपाल कम्युनिस्ट पार्टीको नाममाथि अतिक्रमण गर्नुभयो गैर कानुनी ढङ्गले। हामीले यो गैर कानुनी अतिक्रमणको विरुद्धमा हामी अदालत गएका थियौँ। अब पहिले मुद्दा छिनेन, उहाँहरूले रोकेर राखे हो। रोकेर राखे, नत्र यो पहिल्यै छिनिसक्थ्यो। अहिले पछि आएर चाहिँ नि पनि के भनिदियो भने तिमीहरूले नाम चाहिँ अतिक्रमण गर्यौ, गैर कानुनी हो तिमीहरूको काम, तर तिमीहरूले अर्को नाम राखेर मिल है भनिदिएकै थियो नि। 15 दिनभित्रमा जाऊ, अर्को नाम राख, मिल भनेकै थियो नि। त्यो सर्वोच्चले फुटाइदियो जो भनिरहेछ नि, त्यो चाहिँ अनर्गल प्रचार हो। उनीहरू आफू फुट्न चाहे, होइन? अब माधव नेपाल र चाहिँ प्रचण्डहरू नै मिलेर पनि बहुमत थियो। अहिले एकीकृत र के पार्टी त्यहाँ दर्ता गर्नुको साटो हो। त्यही बेला गएर त्यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत भनेर नाम राखे भए त फुट्दैन थियो नि। अदालतले फुटाइदियो र यो चाहिँ बिना सिद्धिको भ्रम चाहिँ सिर्जना गरिरहेछ नि। यस्तो होइन। मिडियाका साथीहरूले पनि यो कुरा उनीहरू आफै फुट्न चाहेका, अदालतले बाटो खोलिदियो। कुरा त्यति हो। किनभने गएर उनीहरूले नाम सुधारे भए त सकिएकै थियो नि। तिमीले नेकपा राखेको गलत गर्यौ, होइन? अर्को कुनै नाम राख भन्दैन थियो त्यसले। अब उनीहरू नाम राख्नै गएन र आफ्नो राख्दैनौ भने तिमी आफ्नो बाटो लाग्यो भन्दैन हो। अनि उनीहरूले खुसी साथ आफ्नो बाटो लागे। अब अहिले तपाईँ देखिरहनु भएको छ प्रचण्डजीको चाला, होइन? अनेक किसिमका बहानाबाजी खोजेर काङ्ग्रेसलाई नेतृत्वमा स्थापित गर्ने। अब ओलीको पनि चाला तपाईँ देखिरहनु भएको छ। आफैसँग मिलेका मान्छेहरूसँग सहकार्य गर्नको सट्टा अनि तिनीहरूसँग चाहिँ अनुचित चाहिँ सौदाबाजी गर्दै पर्गेल्ने र काङ्ग्रेसीहरूलाई सत्तामा पुर्याउन मद्दत पुर्याउने बरु, तर चाहिँ आफैसँग मिलेका आफ्नै पार्टीभित्रका मान्छेहरूसँग बसेर शिष्टतापूर्वक छलफल गरेर त्यो एकतालाई जोगाएर जाउँ भन्ने कुरा छैन। ओलीका पनि छैनन्, होइन? प्रचण्डका पनि छैनन्। अब चाहिँ नि 5 वर्ष, 2 वर्ष, 3 वर्ष, आखिर शासन भने त 5 वर्षको त हो, होइन? 5 वर्षभित्रमा अधिवेशन पनि अनिवार्य गर्नुपर्छ, होइन? चुनाव पनि अनिवार्य हुन्छ। अनि 2-3 वर्षलाई केही नलाए धैर्य गरेर पनि पार्टीभित्र अन्तर्पार्टी सङ्घर्ष चलाएर पनि यो एकतालाई चाहिँ जीवन्त गर्दै त्यत्रो जनमत प्राप्त शक्तिलाई जोगाएर चाहिँ नि 5 वर्षपछिको चाहिँ अधिवेशनमा ओलीलाई फ्याँकिदिएर त्यति पनि धैर्य गर्नु पऱ्यो नि। आजै अहिले हातहाती भन्दै आफूलाई वामपन्थी भन्ने र प्रतिक्रियावादीहरूको चाहिँ नेतृत्वमा सरकार बनाउन दौडधुप गर्ने जो चरित्र छ प्रचण्ड माकुनेहरूको, अनि यतातिर चाहिँ ओलीको आफूलाई वामपन्थी भन्ने, आफूसँगै चाहिँ एकतामा बसेका पार्टीका मान्छेहरूसँग चाहिँ एउटा मित्रवत छलफल बहसद्वारा पार्टीका अन्तर्विरोधहरूलाई हल गरेर त्यसलाई चाहिँ बचाउने कुरामा नलाग्ने भनेपछि यी दुईटै प्रतिक्रियावादका सेवक त हुन्। आखिर यिनले के काम गरे त भने यी दुईटा बाजे हो रे शेरबहादुरलाई चाहिँ नेता बनाए। तपाईँ देख्नु भएको छ। अब त्यस कारण यस्तो शक्तिहरूलाई तपाईँ कम्युनिस्ट वामपन्थी भन्ने त कसरी भन्ने, यो त चरित्रै छैन। अहिले आएर चाहिँ नेपालको भन्नुहोस् न, साँच्चै भन्नुहुन्छ भने अहिलेको अवस्थामा राजतन्त्रको अन्त्यपछि वर्तमान सत्ता जो सामन्ती दलाल र नोकरशाही पुँजीवादकै राज्य सत्तामा पकड छ, त्यसको मूल प्रतिनिधि अहिलेको अवस्थामा को? विश्व दुनियाँका चाहिँ प्रतिक्रियावादीहरूको मुख्य प्रतिनिधि को?
नेपाली जनताको वर्ग दुश्मनको मुख्य केन्द्रको शक्तिको त्यसैलाई बोकेर अनि आफूलाई कम्युनिस्ट भन्ने, आफूलाई कम्युनिस्ट र वामपन्थी भन्नेहरू चाहिँ बसेर मित्रवत त्यो ठाउँमा पुगिसकेपछि बहस गरेर जोगिन नसक्ने, एउटाले अर्कालाई किनारै लाउनु पर्ने हैन, एउटा पद्धति अनुसार 2-4 वर्षको महाधिवेशन पनि कुर्न नसक्ने र हाताहाती चाहिने कसैलाई हैन, सबैलाई उत्नेफेरै चाहिने, तर चाहिँ नि शेरबहादुर देउपालाई चाहिँ बोकेर काँध थापेर अदालत दौडिन चाहिँ लाज नलाग्ने भनेपछि यस्ता तत्त्वहरू जो आज कम्युनिस्ट आन्दोलनको नाममा हिँडेका छन्, अब यी वास्तवमा त्यो हिजोको एकता पनि थिएन, त्यो स्वार्थपूर्वक गरिएको तपाईँ देख्नुहुन्छ न, विचारमा छलफल भयो। ती पार्टीका कोही कार्यकर्ताले थाहा पाए, 2 जनाले जे गर्यो त्यही भयो घोषणा। त्यस्तो नि हुन्छ पार्टी भन्ने कुरा। पार्टीमा त एकता गर्दा त विचारको, सङ्गठनको, दृष्टिकोणको सबै बहस संवाद भएर एउटा निचोडमा पुगेर एकता गरेर त्यसलाई चाहिँ अगाडि बढाउनु चाहिँ त साँचो एकता गर्दा त त्यहाँ त स्वार्थको एकता थिए, टाकटुक गरे अनि स्वार्थ मिलुन्जेल खाए, बाँडीचुँडी खाए। बाँडीचुँडी खानामा एउटाले अलिक बढ्ता खान थाल्यो भने अर्कालाई रिस उठ्यो अनि झगडा गरे, निस्के, हिँडेर प्रतिक्रियावादीको पोल्टामा पुगे। त्यस कारण यिनीहरू कम्युनिस्ट आन्दोलनका साँच्चीकै एउटा इभिल्स, खराब पात्रहरूको रूपमा यी प्रस्तुत भएको छन्। यिनको एकताले न कम्युनिस्ट आन्दोलनलाई हित गर्यो, न चाहिँ नेपाली जनतालाई हित गर्यो, न नेपाल राष्ट्रको स्वाधीनताको रक्षा गर्यो। जुन बेला यिनीहरू मिले त्यही बेला विदेशी हस्तक्षेप सबभन्दा बढी भयो झन् नेपालमा भन्नुहोस्। यिनीहरू अहिले पनि एमसिसीका कुरा गरेर हिँडिरहेका छन् हैन, के गरेका छन्। एउटा त्यो नक्सा जारी गर्ने कुरा नेपाली जनताको ठुलो दबावले जारी गरे, अब त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने कुरा, फिर्ता गर्ने कुराको कुनै पहल प्रयत्नहरू छैन। त्यसो भएको हुनाले न यिनीहरू देशभक्त रहे, न क्रान्तिकारी रहे, अब एउटा लुटतन्त्रका चाहिँ एजेन्टको रूपमा देखा परेका छन्। त्यस कारण यो कुराबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई मुक्त गरेर साँचो अर्थमा क्रान्तिकारी देशभक्तहरूको एउटा कम्युनिस्ट आन्दोलन फेरि पुनर्गठन गर्नुपर्ने जरुरी भएको छ। यो काममा चाहिँ सबै देशभक्तहरू, क्रान्तिकारीहरू, सच्चा मार्क्सवादी लेनिनवादीहरूले गम्भीर रूपमा सोचुन्। यो पुष्पलालजीको स्मृति दिवस आइरहेको बेलामा गम्भीर रूपमा सोचुन् र चाहिँ साँचो अर्थमा नेपाली जनताको लोकप्रिय आन्दोलन कम्युनिस्ट आन्दोलनलाई फेरि जनताकै लोकप्रिय शक्तिको रूपमा स्थापित गर्ने, यसलाई पुनर्गठन अभियानमा लाग्नुपर्ने बेला अहिले भएको छ। हाम्रो पार्टी त्यो दिशातिर अलि गम्भीरतापूर्वक काम पनि गरिरहेछ। नेपालको लोकतान्त्रिक आन्दोलनमा बिपी र पुष्पलालको योगदान, बिपीको प्रजातान्त्रिक समाजवाद कसरी रूपान्तरण हुँदैछ मुलुकको समृद्धिमा, कसरी बन्यो पुष्पलालको विचार मूलधारका सबै कम्युनिस्ट पार्टीको मार्गदर्शक। जुन तत्त्वहरूलाई, जुन शक्तिहरूलाई यहाँले भर्खरै भन्नुभयो विसर्जनवादमा अगाडि बढाएको छ, लुटतन्त्रको चाहिँ एउटा भनौँ न को रूपमा हामी भएको छ। अब सच्चा कम्युनिस्ट यो अवस्थामा चाहिँ सच्चा कम्युनिस्ट अथवा पुष्पलाल अथवा यहाँहरूले नै नेतृत्व गरिरहनु भएको नेपाल कम्युनिस्ट पार्टी वास्तवमा चाहिँ वास्तविक कम्युनिस्ट पार्टी चाहिँ कसरी बुझ्ने अबको नयाँ पुस्ताले, अथवा चाहिँ साधारण भाषामा भन्दैन? नयाँ पुस्ता अहिले कस्तो भएको छ भन्नु होला भने कम्युनिस्ट आन्दोलन यो विश्वव्यापी आन्दोलन पनि हो हैन, एउटा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको एउटा अङ्ग पनि हो नेपालको कम्युनिस्ट आन्दोलन। तपाईलाई थाहा छ यो कम्युनिस्ट आन्दोलन अहिले विश्वभर एउटा अलि रक्षात्मक भन्नुहोस् न कमजोर अवस्थामा पुगेको छ। विशेष गरी सोभियत सङ्घको पतनपछि यो अवस्था सिर्जना भएको छ। त्यसले संसारभरका कम्युनिस्ट आन्दोलनहरूमा एउटा दक्षिणपन्थी विसर्जनवादी सोच प्रभावी भएको छ। हिजोको आक्रामक अवस्थामा पुँजीवादले आफूलाई रक्षा गर्ने काममा एउटा हतियार प्रयोग गर्यो
त्यो हतियार अहिले विज्ञान र प्रविधिको अत्यन्तै धेरै विकास भएको छ र मान्छेमा छिटो छिटो परिणाम प्राप्त गर्ने उत्कण्ठ इच्छा जागेको छ। अहिलेको नयाँ पुस्तामा जाग्नु स्वाभाविकै हो होइन। नयाँ पुस्ता अहिले आफ्नो भविष्यको हाती खोज्छ नि त होइन, खोज्छ। किनभने यति द्रुत गतिले विज्ञान र प्रविधिको विकास भएको बेलामा ढिलो गर्दा त तपाईँको उपलब्धि प्राप्त हुँदैन भन्ने सोच गलत पनि होइन होइन। त्यसलाई दोहन गरेर पुँजीवादले के गराएको व्यापक के लगाएको छ भने एउटा उपभोक्तावादी अपसंस्कृति सारा संसारभर फैलाएको छ। त्यसले गर्दा नयाँ जेनेरेसनलाई साँचो अर्थमा दार्शनिक रूपमा मार्क्सवादको सच्चाइ बुझ्ने कुरामा अलमल भइरहेछ र हामी कम्युनिस्ट पार्टीमा लागिरहेकाहरूले पनि के कमी गरिरहेछौँ भन्नु होला भने अहिलेको भौतिक जगतको विकास, विज्ञान र प्रविधिको विकासले संसारलाई यति नजिक ल्याइदिएको छ, मानव जातिलाई यति नजिक ल्याइदिएको छ र उनीहरूको यो भौतिक विकासले उनीहरूको चेतनामा जुन ढङ्गको विकास भएको छ त्यसलाई ध्यानमा राखेर अहिलेका हामी विश्वका कम्युनिस्ट क्रान्तिकारीहरूले मार्क्सवादलाई अहिलेको वस्तुनिष्ठ अवस्था अनुसार समृद्ध गर्न सकेका पनि छैनौँ। यो सच्चाइलाई हामीले आत्मसात गर्नुपर्छ। जबसम्म यो नयाँ जेनेरेसनको चेतनामा आएको परिवर्तन अनुकूल कम्युनिस्टहरूले आफूलाई चाहिँ नि समृद्ध गर्न सकेनन् भने क्रान्ति अझै ढिलो हुने, अझै पर्गलिने, अझै भ्रमित हुने खतरा सधैँ छ। अब नयाँ पुस्ताले बुझ्नुपर्ने मुख्य कुरा के हो भनेदेखि यो नयाँ पुस्ता अहिले प्रोग्रेसिभ पनि छ। किन छ भने उसमा चेतना धेरै अगाडि छ, चाँडै बुझ्नुपर्ने कुरा हो र मार्क्सवादका आधारभूत चिजहरूलाई पक्रेर चाहिँ नयाँ पुस्ताले अध्ययन मनन चिन्तन गर्यो भने सोझै चिजहरू पत्ता लागिहाल्छ। जस्तो तपाईँहरू जो चाहिँ मिडियामा काम गर्नुभएको छ तपाईँहरूले देख्नु भएको छ नि त, देख्न पर्यो। उपभोक्तावादी अपसंस्कृतिमा अल्झिने हो भने त्यो यथार्थ देखिँदैन होइन, नत्र भने यथार्थ देखिन्छ नि के गरिराखेका छन् र के गर्नुपर्छ भन्ने कुराको बारेमा अलिकति गम्भीरतापूर्वक अध्ययन गर्नुपर्ने जरुरी छ। मार्क्सवादलाई गहिराइमा बुझ्नुपर्ने जरुरी छ र बुझाउनु पर्ने जरुरी पनि छ। आजको विश्वको क्रान्तिको चरित्रमा बदलाव आएको छ, त्यो कुरालाई बुझ्नुपर्ने पनि जरुरी छ। अब त्यसो गर्दाखेरिमा मलाई लाग्छ यो पुँजीवाद जो अहिले आक्रामक जस्तो देखिएको छ तर पतन उन्मुख छ, अत्यन्तै ठुलो सङ्कटमा छ। त्यसकारण यसको भ्रमबाट छिटै नै मानव जाति मुक्त हुन्छ र छिटै नै मानव जातिले फेरि पुँजीवादको भ्रमबाट मुक्त भएर न्याय, समानता र स्वतन्त्रताको बाटोमा अझ आफूलाई दृढतापूर्वक उभ्याउँछन्। अहिले चाहिँ एउटा सङ्क्रमणकालीन भ्रम मात्रै हो। नयाँ पुस्ताले मन लाग्छ अब छिटै यो कुरा बुझ्छ। यो जुन पुष्पलाल र बिपीको यो जुन पुष्पलालको नेतृत्वमा कम्युनिस्ट र बिपीको नेतृत्व जुन प्रजातान्त्रिक आन्दोलन छ, वाम प्रजातान्त्रिक आन्दोलनलाई, नेपालको वाम प्रजातान्त्रिक आन्दोलनले चाहिँ के कस्तो खालको भनौँ न योगदान छ, त्यसको महत्त्व के छ, यहाँले के भन्नुहुन्छ त्यो विषयमा? होइन, यसलाई दुईटा कोणबाट सबभन्दा पहिला हामीले हेर्न पर्यो। विश्वेश्वर र पुष्पलाल भनेका एउटै वैचारिक दार्शनिक धाराका मान्छे होइनन्। सबभन्दा पहिला हेर्नु पर्यो यो पृथक र भिन्न विचार बोक्ने, दार्शनिक आधार बोक्ने नेताहरू हुन्। त्यसकारण बिपी र पुष्पलाललाई तुलना गरेर कुरा गर्ने कुरासँग मेरो आफ्नो चाहिँ सहमति छैन। किनभने बिपी सामन्तवाद पुँजीवादसँग सम्झौता गरेर चाहिँ पुँजीवादी बाटोमा हिँड्ने दार्शनिक अवधारणाका मान्छे हैन। पुष्पलाल भनेको चाहिँ साम्राज्यवाद सामन्तवाद विरोधी सङ्घर्षमा चाहिँ लागेको मान्छे। त्यसकारण यो विश्वलाई हेर्ने दार्शनिक दृष्टिकोण पनि दुईटाको बिल्कुल अलग छ। त्यसकारण उनीहरू दुईटा एकै ठाउँ राख्न सकिने पात्र चाहिँ होइनन्।
तर अब विश्वेश्वरको केही योगदानै छैन नभनौँ नेपालको राजनीतिक आन्दोलनमा। खास गरी अब राणाशाही जो जहानिया राणातन्त्रको विरुद्धमा पुँजीवादी बहुदलीय व्यवस्थासम्म ल्याउने कुरामा विश्वेश्वरहरूका योगदान थिए। तैपनि उनी कहिल्यै पनि उनी कट्टर चाहिँ कम्युनिस्ट विरोधी थिए। फेरि तपाईँ हेर्नुहुन्छ उनको सरकार भएकै बेलामा उनकै गोलीबाट चाहिँ चिनिया काजी शहीद भए। तपाईँहरू पढ्नुहुन्छ नि, अहिले पढ्नुहुन्छ, त्यो बेला यिनै गृहमन्त्री थिए। अब 17 सालको घटनापछि पनि कमरेड पुष्पलालले तपाईँलाई म एउटा स्मरण गराउँ, 25 सालमा गोरखपुर सम्मेलन गरेर एउटा चाहिँ नीति पास गर्नुभयो, राजाको निरङ्कुश तन्त्र चाहिँ अहिले नेपाली जनताको सबभन्दा मुख्य दुश्मन बन्यो। त्यसकारण यो निर्दलीय निरङ्कुश तन्त्रलाई मिल्काएर न्यूनतम तिमीले भने जस्तै सहीले बहुदलीय प्रजातन्त्र ल्याऊ, त्यसको लागि संयुक्त जनआन्दोलनको बाटो अगाडि लैजाउँ भनेर अगाडि सार्नुभयो। तर जुन दिनसम्म विश्वेश्वर बाँचे त्यो दिनसम्म कहिल्यै त्यो कुरा स्वीकारेन। तपाईँलाई थाहा पाउनु भएको छ। अनि उनी कति गलत रहेछन् भन्नुहोस् त। राजाको निर्दलीय निरङ्कुश पञ्चायत त्यो बेला गरेर मात्रै ढल्छ जब यसको निरङ्कुशता विरोधी शक्तिहरू जो वामपन्थीहरू कम्युनिस्टहरू पनि र आफूलाई डेमोक्र्याट भन्नेहरू पनि निरङ्कुशताको विरोध गरिरहेका छौँ भने तिम्रो हाम्रो संयुक्त आन्दोलनले मात्रै यो ढल्छ, नत्र ढल्दैन। त्यो कुरालाई उनले हमेसा इन्कार गरे। त्यो संयुक्त जनआन्दोलनको नारा दिए बापत मोहन विक्रमले पुष्पलाललाई चाहिँ गद्दार भने। तपाईँले पढ्नु भएको छ गद्दार पुष्पलाल, त्यहाँ किताब छ, अहिले त्यसको शीर्षक क्रान्ति कि भ्रान्ति भनेर लेखेका छन्। पुष्पलाललाई मोहन विक्रमहरू संयुक्त जनआन्दोलनको नारा दिए बापत गद्दार भन्ने, अनि विश्वेश्वरहरू संयुक्त जनआन्दोलनको बाटोमा कहिल्यै नआउने। अब को दूरदर्शी रहेछ भन्नुहोस् त। आखिर 46 सालमा विश्वेश्वरको चाहिँ मृत्युपछि गणेशमानहरूले कम्युनिस्टहरूसँग नमिलिकन राजाको निर्दलीयता जाँदैन भनेर जब कम्युनिस्ट र काङ्ग्रेसहरूको बिचमा एउटा संयुक्त आन्दोलन भयो, 46 सालको परिवर्तन आयो भनेपछि अब विश्वेश्वरलाई पुष्पलालसँग वैचारिक रूपमा दान्द सुहाउँछ भन्नुहोस् त। यदि 25 सालमा विश्वेश्वरले त्यो कुरा मानिदिएको भए 26-27 सालमै यो राजाको निरङ्कुश तन्त्र गइसक्थ्यो। जो कुरा पुष्पलालले अगाडि सार्नुभयो, मान्छेले यो कोणबाट विश्लेषण गर्नु पऱ्यो नि त। हामी 36 सालमा त्यो बेला त हामी नै राजनीति गर्ने भइसकेका थियौँ पर्याप्त। 36 सालमा पञ्चायत सङ्कटमा गयो होइन। म आफै पनि मनमोहनजीको नेतृत्वको कम्युनिस्ट पार्टी मार्क्सवाद पुष्पलाल त मर्नुभयो 35मा। 36 सालमा हामीले यो पार्टीलाई फेरि पुनर्गठन गऱ्यौँ र मनमोहनलाई नेतृत्वमा राखेर हामीले फेरि काम थाल्यौँ र हामीले के भन्यौँ भने त्यो कुरा फेरि विश्वेश्वरहरूलाई भन्यौँ कि राजाको पञ्चायतले थुप्रै षड्यन्त्र गर्दै फेरि निर्दलीय निरङ्कुशतालाई नै स्थापित गर्ने खतरा छ। त्यसकारण आऊ तिमी र हामी मिलेर यो चाहिँ जन्मसङ्ग्रहका मार्फत 36 सालमा जो जन्मसङ्ग्रह भयो यो राजाको पञ्चायत व्यवस्थालाई खतम गर्न संयुक्त आन्दोलन अगाडि बढाउँ भन्दा त्यो विश्वेश्वरले माने। पछि पुष्पलालजी मरेपछि पनि मनमोहनजीको नेतृत्वमा हुँदा पनि मानेन। त्यसकारण उनीको चरित्र भने कस्तो भने सामन्तवाद साम्राज्यवादभित्र एकाकार भएको बहुदलीय व्यवस्था खोज्ने उनी, हामी सामन्तवाद साम्राज्यवाद विरुद्ध रहेको चाहिँ एउटा जनवादी व्यवस्थाको लागि काम गर्ने पुष्पलाल र कम्युनिस्ट पार्टी। त्यसकारण अब यो मान्छेहरूले वाम लोकतान्त्रिक के लोकतान्त्रिक भनेर जो प्रचार गर्छन्, मेरो चाहिँ यसबारेमा अलिकति विमति छ। 46 सालमा आएपछि चाहिँ गणेशमानजीले अलिकति सोच्नुभयो। राजाले अत्यन्तै पेल्न थालिसकेपछि कम्युनिस्टसँग नमिलिकन अब चाहिँ पञ्चायत ढाल्न सकिन्न भन्ने ठाउँमा गणेशमान पुगेका हुनाले त्यही बेला पनि गिरिजा कोइरालाहरू यो कुराको सख्त विरोधी थिए।
तर गणेश मानले चाहिँ दृढतापूर्वक त्यो कुरा अगाडि बढाएको हुनाले मात्रै देशमा चाहिँ पञ्चायती निर्दलीय पञ्चायत व्यवस्था ढल्यो। त्यस कारण विश्वेश्वरजीहरूको एउटा राजनीतिक चरित्र होला, उहाँमा साहित्यिक ज्ञान राम्रै हो होइन। हिजो राजनीतिक रूपमा खडेरी परेको बेलामा होइन, राणातन्त्र, एक परिवारको शासन, त्यस्तो चाहिँ एउटा कठोर युगमा लोकतन्त्र, पुँजीवादी प्रजातन्त्र र त्यही राणाको चाहिँ नि जहानीय शासन अन्त्य गरौँ भनेर आवाज उठाउने कुरालाई सम्मानजनकै रूपमा हेर्नुपर्छ। हामीले त्यो कदमको लागि विश्वेश्वरलाई हामीले सम्मानै गर्नुपर्छ। तर आज वैचारिक दृष्टिकोणमा उहाँ गलत विचारमा हुनुहुन्थ्यो र उहाँको चाहिँ विचार भनेको सामन्तवाद साम्राज्यवाद परस्त, त्योसँग सम्झौता गर्ने चिन्तन हो, जो चिन्तनले आजसम्म पनि नेपालको राजनीतिक आन्दोलनको विकास क्रममा ठुलो व्यवधान सिर्जना गरिरहेछ। त्यसो भएको हुनाले अब पुष्पलालजी त अब बेलामा बित्नुभयो र त्यो दुईटा पृथक राजनीतिक वैचारिक दार्शनिक अवधारणा बोकेका नेताहरू उनले पुँजीवादको प्रतिनिधित्व गर्छन्। पुष्पलालजी चाहिँ समाजवाद, वैज्ञानिक समाजवादको प्रतिनिधित्व, वैचारिक धाराको प्रतिनिधित्व गर्नुहुन्छ। हामीले विश्वेश्वरको विचारलाई विस्थापित गरेर मात्रै जनवादी गणतन्त्र स्थापित गर्न सक्छौँ। त्यस कारण हाम्रा बिचमा चाहिँ गम्भीर मतभेद पनि छन्। उनी पुँजीवादी प्रजातन्त्रका पक्षधर हुन्, हामी जनवादी प्रजातन्त्रका पक्षधर हौँ। त्यस कारण दार्शनिक रूपमा हामी भिन्न छौँ। मैले अहिले फेरि दोहोऱ्याएर भने अब निरङ्कुश तन्त्र जहानिया होस् वा शाही होस्, त्यसको तुलनामा पुँजीवादी प्रजातन्त्र आंशिक प्रगतिशील हो। त्यो विचार बोक्ने विश्वेश्वर राणा र चाहिँ नि शाहभन्दा आंशिक रूपमा प्रगतिशील मान्छे हुन्। कम्युनिस्टहरूले त्यति हेर्न सकिन्छ, त्योभन्दा माथि मूल्याङ्कन गर्न सकिँदैन। अरू चाहिँ कुराहरू चाहिँ उनको आफ्नो साहित्यिक सिर्जनामा सिपालु थिए होइन। राम्रो साहित्यिक भण्डारमा नेपाली साहित्य छोडेर गएका छन्। अब केही राजनीतिक चेतनाको बिगुल फुके होइन, त्यसले गर्दाखेरिमा नेपालमा राजनीतिक आन्दोलनलाई एउटा प्रेरणा मिल्यो। यी केही सकारात्मक गुणहरू हुन् विश्वेश्वरका, त्यसलाई चाहिँ अपमान गर्न सकिँदैन। यो त त्यो बेलाको तुलनामा राख्ने विषय किन होइन भन्नुहुन्छ होला भने ओली भनेको 5 वर्षे शासक हो। प्रश्न छ नि, ओलीले 6 वर्ष शासन गर्छु भनेको त छैन। ओली भ्रष्ट हो, ओली कमिसनहरू खोरहरूको नेता पनि हो होइन। ओलीको सोच चिन्तन अधिनायकवादी हो, यसमा अन्यथा भएन। त्यो सोचको विरोध गर्ने कुरा पनि अन्यथा होइन। तर एउटा साँचो कुरा के हो भने राजतन्त्र र राणातन्त्र चाहिँ स्थायी तन्त्र हुन् अधिनायकवादका। ओली त 5 वर्ष अधिनायकवाद न हो होइन। त्योभन्दा माथि जाने हैसियत त उसलाई छैन। त्यस कारणले त्यो वाम प्रजातान्त्रिक एकताको नारा भनेको यो फोकडिया नारा हो। अहिले कुरा हुँदैन त, केवल चाहिँ नि आफ्नो गुमेको सत्तालाई प्राप्त गर्ने र प्रतिक्रियावादी शक्तिको नेतृत्व जो कमजोर भइरहेको थियो नि, कमजोर भइरहेकोलाई फेरि लगेर बलियो बनाउने एउटा षड्यन्त्रात्मक दाउभन्दा बाहेक अरू केही पनि होइन। यो बिना सिद्धिको कुराहरू हुने जस्तो लाग्छ मलाई। प्रतिगमन त आज भयो। 62-63 आन्दोलनपछि जब रेग्मीको सरकार बनाउन थालेपछि नै प्रतिगमन सुरु भएको र यो संविधानको निर्माण नै यो संविधानै प्रतिगामी छ। संविधानै प्रतिगामी छ, जसले चाहिँ तपाईँ देख्नु भएन कति जाली दस्तावेज छ। हरेक धारामा झगडा हुन्छ यसको। यसले कुनै केही निकास दिनेवाला छैन। जुन धारा प्रयोग हुन्छ त्यही बेला अदालत दौडिएका छन् यिनीहरू। त्यस भएको हुनाले यो त्यो बेलाको कुरासँग तुलना गर्न लागेको विचार होइन। यो त नेपाली जनतालाई भ्रम सिर्जना गरेर आफूको लुटतन्त्रमा आफ्नो हिस्सेदारी प्राप्त गर्ने षड्यन्त्रभन्दा बाहेक केही पनि होइन। यो चाहिँ नहुने कुराको व्याख्या गर्न हुँदैन। ओली र चाहिँ नि ज्ञानेन्द्र, ओली र चाहिँ राणा एउटै हो भनेर जो व्याख्या गर्न खोजिएको छ त्यो चाहिँ भ्रम हो। किनभने तपाईँ हरेक मान्छेले बुझ्न पऱ्यो नि त, ओली 5 वर्षभन्दा 6 वर्ष शासन गर्न सक्छ होइन? गरेको पनि त छैन। आखिर अहिले पनि त देखियो नि त, अदालतले चाहिँ नि भनिदियो छुर्को छोडेर त गइ त
भनेपछि कहाँको चाहिँ नि ज्ञानेन्द्रसँग कहाँको चाहिँ नि राणासँग तुलना गरेर मान्छेलाई भ्रम सिर्जना गरेर आफ्नो सत्तामा पकड गुम्यो। त्यसले आफ्नो लुटतन्त्र चाहिँ कायम भएन। ओलीले लुटतन्त्रको एकाधिकार कायम गर्यो। अब त्यो लुटतन्त्रको एकाधिकारलाई सेयरिङ खोज्नेमा यिनको झगडा भयो। अनि त्यो झगडा भयो भन्दा नेपाली जनताले दुत्कारनी भए। त्यसो भएको हुनाले यो 12वटा थाङ्ने चाहिँ कुरा लिएर आएर चाहिँ भ्रम सिर्जना गरे हो। यसभित्र यो प्रतिगमन भए, यी पनि यिनका नि प्रतिगमन नै हो है। देख्नु आज म यसो न्युज हेर्दै थिएँ, क्याबिनेटले पहिलो काम के गर्यो त भने 10-11 राजदूतलाई फ्याँक्यो होइन। अब किन भन्नु होला भने त्यहाँ आफ्नो मान्छे पठाउनु छ, काम त त्यही त हो। अब सबै कमिसनका खेल जति ओलीले गर्यो। त्यसबाट लुटेर अब प्रचण्ड शेरबहादुरहरूले गर्ने खेल त यति त हो। के को चाहिँ नि अरू कुरा छ र? आखिर 1.5 वर्षपछि यो शेरबहादुरले पनि चुनाव गराउने नै होला होइन, गराउनै पर्छ। कथित यिनको चाहिँ मध्य के आवधिक निर्वाचन भन्ने कुरा त यिनीहरू सबैले आफूलाई मानेकै छन्। त्यस कारणले यी चाहिँ बेकारका कुरा हुने, यसमा मेरो चाहिँ भनाइ छैन केही नि। यो लोकतान्त्रिक हिजोको जस्तो तपाईँहरूले तुलना गर्न मिल्दैन। वाम लोकतान्त्रिक यो गठबन्धन होइन, यो चाहिँ बेइमानी भ्रम सर्ने काम हो। यो हुँदैन। गुमेको प्रतिक्रियावादीको सत्तालाई बलियो रूपमा चाहिँ प्रतिक्रियावादीको सत्ता स्थापित गर्ने षड्यन्त्रको उपज हो यो। अहिले जे भइरहेछ तपाईँ देख्नु भएन, चुनावमै पनि 53-63 सिट ल्याएकोलाई प्रधानमन्त्री बनाउन आफूलाई कम्युनिस्ट भएकाहरू हिँड्छन् भने अनि त्यसले के देखाउँछ भन्नुहोस् त? के देखाउँछ? त्यसले अब आम जनतामा यिनीहरू नाङ्गिन्छन्, कम्युनिस्ट जनतामा। अनि के भनेर चाहिँ मान्छेलाई गुमराहमा पार्ने त भन्दा यो चाहिँ वाम प्रजातान्त्रिक चाहिँ एलायन्स हो। यो बेकारको र फोकडिया कुरा हो। यसमा भर पर्नुपर्ने जरुरी छैन। र मर्न आँटेको काङ्ग्रेस भन्नु, अनि यो शब्द कस्तो होला? मृत्युशय्यामा पुगेको काङ्ग्रेसलाई सञ्जीवनी दिने काम गरे नि त प्रचण्ड माधव नेपालहरूले। ओलीको अधिनायकवादलाई परास्त गर्नलाई काङ्ग्रेस बोकेर होइन, आफू अगाडि आएर चाहिँ परास्त गर्नु पर्यो त। काङ्ग्रेसलाई चाहिँ स्थापित गरेर ओलीको प्रतिक्रियावाद परास्त भयो भनेर चाहिँ नेपाली जनताले भन्ने, ओलीभन्दा चर्को प्रतिक्रियावादीलाई ल्याएर सत्तामा राख्ने, जो मरणासन्न पुगेको प्रतिक्रियावादको मुख्य एजेन्ट काङ्ग्रेस, त्यसलाई ल्याएर पावरमा ल्याएर राख्ने। अनि त्यसपछि हामीले चाहिँ नि लोकतान्त्रिक वाम लोकतन्त्रको रक्षा गरौँ भनेर यो भ्रम सिर्जना गर्ने कुरा हामी विश्वास नगरौँ। यो बेइमानी भन्दा केही होइन। मैले अहिले पनि भने, फेरि जोड लगाएर भन्छु, मरणासन्न अवस्थामा पुगेको यो चाहिँ असफल भइरहेको यो प्रतिक्रियावादी राज्य सत्ता र यिनको चाहिँ दलाल नोकरशाही पुँजीवादी संसदीय व्यवस्थालाई रक्षा गर्नलाई यिनले नेपाली जनतालाई भ्रम सिर्जना गरेर दुईटा प्रतिक्रियावादी कित्तामा विभाजित गरेर ओलीका विरोधी यिनीहरू, अब शेरबहादुरका विरोधी ओलीहरू। त्यसकारण कि शेरबहादुर रोज कि ओली रोज। एक ठाउँमा चाहिँ नेपाली जनतालाई त्यहाँ भ्रमित गराएर यो सिङ्गो सिस्टमको विरुद्धमा हुने जनमतलाई भ्रमित गर्ने षड्यन्त्र सिवाय अरू यो केही पनि होइन। र नेपाली कम्युनिस्टहरू यस्ता कुरा अल्मलिनुपर्ने कुनै जरुरी छैन। उनले सिङ्गो यो व्यवस्थाको विरुद्धमा न ओली न झोली, न शेरबहादुर न ओली न प्रचण्ड न माकुने, यिनले चाहिँ नि नेपाली जनताको प्रगति, नेपालको चाहिँ उत्पीडित वर्ग समुदायको मुक्ति र नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्दै गर्दैन। यिनलाई लुटेर खाने हुने यिनीहरू कहिले पालै, अब संसदीय व्यवस्थाको कामै त्यही हो नि, पालै पालो लुटेर खाने। यिनको काम त्यही हो नि। 5 वर्षमा अर्को पालो आउँछ, 5 वर्षमा अर्को पालो आउँछ, यही पालोसँग लुटेर खान्छौँ। त्यस कारण यस्तो भ्रममा हामी चाहिँ अल्मलिनु हुँदैन, नेपाली जनता अल्मलिनु हुँदैन। र यिनले षड्यन्त्र चाहिँ त्यही गरेका छन्। दर्शकवृन्द, यतिन्जेल हामीले कुराकानी गऱ्यौँ ऋषि कट्टेल जो नेकपाका अध्यक्ष हुनुहुन्छ र उहाँसँगको कुराकानीले जुन ऋषि कट्टेलले जुन कुराहरू, जुन प्रस्तावनाहरू, पुष्पलालका विचारहरू र त्यसको आधारमा वर्तमान पार्टीहरूको मूल्याङ्कन गर्नुभयो, विशेष गरेर वामपन्थी पार्टीहरूको। र वामपन्थी पार्टीहरू आज पनि सिद्धान्ततः
पुष्पलालको सिद्धान्त पुष्पलालको विचार अङ्गीकार गरेको बताए तापनि उनीहरूले आजको दिनमा पनि सामाजिक न्याय र समानताका कुराहरूमा व्यवहारत ती कुराहरू लागू गर्न सकेका छैनन्। अहिले पनि आम जनता जुन राज्यद्वारा प्रश्रय प्राप्त कतिपय व्यापारीकरणको शिकार बनेका छन्। यो स्थितिमा आजको दिनमा पनि नेपालका कम्युनिस्ट पार्टीहरूले पुष्पलालले देखाउनु भएको बाटो अनुसरण गर्नका लागि उहाँको सिद्धान्त जीवन निष्ठा र आदर्शसँग केही हदसम्म मात्रै अनुकरण गर्दै अगाडि बढ्न सके भने उहाँप्रतिको श्रद्धाञ्जली हुनेछ। आजको प्रस्तुति यति नै। यस्तै प्रस्तुति लिएर फेरि उपस्थित हुनेछौँ। धन्यवाद। नेपालको लोकतान्त्रिक आन्दोलनमा बिपी र पुष्पलालको योगदान, बिपीको प्रजातान्त्रिक समाजवाद कसरी रूपान्तरण हुँदैछ मुलुकको समृद्धिमा, कसरी बन्यो पुष्पलालको विचार मूलधारका सबै कम्युनिस्ट पार्टीको मार्गदर्शक। बिपी र पुष्पलालको विचार जीवनशैली र सादगीको समकालीन राजनीतिमा सान्दर्भिकता। नेपालको लोकतान्त्रिक आन्दोलनका दुई शीर्ष पुरुष बिपी र पुष्पलालको स्मृति दिवसको अवसरमा एबिसी टेलिभिजनको विशेष प्रस्तुति साउन 6, 7 र 8 गते। श्रृङ्खलाबद्ध संवाद, बहस र रिपोर्टहरू।